वास्तवमा बसमा चढ्न त आँट पनि चाहिन्छ मन्त्री भएकै बेला तपाईँ चढ्नु भएको छ राम्रै भयो यो यो बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण केही अर्थ यसको अब के म्यासेज दिन खोज्नु यो आम आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने एउटा डर हुन्छ नि पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ एउटा शुभकामना दिउँ भन्नको लागि पनि हो र अब अहिले हाम्रो अलिकति प्रहरीका साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ त्यसको लागि टिम आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाऊ भन्नको लागि आएको हो हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेको गृहमन्त्री शुभकामना सुरक्षा कर्मीकै तर्फबाट केही प्रश्नहरू छन् जस्तो सेवा अवधिको विषयमा तपाईँ जानकार हुनुहुन्छ 16 वर्ष कि 20 वर्ष होइन 18 वर्ष यो अर्को हाम्रो समयमा बढुवा भएन 18-19 वर्षसम्म पनि बढुवा भएन भन्ने गुनासो छ अर्को वरिष्ठ सहीको त्यो पद चाहिँ बढ्यो तलब उल्टै घट्यो यी गुनासाहरू छन् यसलाई कसरी सम्बोधन गर्नुहुन्छ सबै गुनासाहरू सम्बोधन हुन्छन् यो त चाहिँ ढङ्गले सम्बोधन हुन्छ म जानकार छु हामी यसमा छलफल पनि गरिरहेका छौँ यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा चाहे 16 वर्ष 18 वर्ष 20 वर्षको होस् चाहे वरिष्ठ सहीका कुराकानी हुन् यी सबै चिजमा छलफल गरेर एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ आई साहबले यसमा मिहिनेत गर्नु भएको छ सुरक्षा निकायका कयौँ साथीहरूलाई सुझाव मागिसकेको छु काम सुरु भइसकेको छ र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन् यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन् म आज यति भन्छु तपाईँलाई यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्र सेवकहरूलाई काहीँ कतै अन्याय नपरोस् राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरहरूसँग कोही माथि पनि अन्याय नहोस् कोही माथि पनि दबाब या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस् कसैले कुनै नेता चिन्नु पर्दैन जनता चिने हुन्छ नेताको चाकडी होइन जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ ढुकाउनु अहिले बढुवामा चाहिँ केही प्रश्नहरू उठ्यो प्रश्न एकतिरबाट उठ्या प्रश्न हो त्यसको धेरैतिरबाट हेर्नुपर्छ त्यस्तो अवस्था रहँदैन अब त्यसैलाई अन्त्य गर्ने अब प्रहरी एउटा परिवार पनि भयो अब गृह मन्त्रालय सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ उहाँ र उहाँहरूको परिवारलाई स्वास्थ्य होस् त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातकै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस् यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामनासहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्नु जस्तो नेपाल प्रहरीको लागि मनोबल वृद्धि गर्न तपाईँले यसरी नयाँ वर्ष मनाइरहनु भएको छ प्रहरीहरूले चाहिँ कस्तो सेवाहरू दिनुपर्छ अझै जनतामा खुसी छाउनको लागि अब लिमिटेड रिसोर्सेसमा एकदम सीमित स्रोत साधनका बिच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ सेवामा खटिरहेको छ कयौँ अन्य देशका तुलनामा हेर्ने हो भने नेपाल प्रहरीले हाम्रो देशको प्रहरीले त्यस्तो किसिमको स्रोत साधन प्राप्त गर्न सकेको छैन प्रविधिमा हामीले फड्को मार्न सकेको छैनौँ त्यस कारणले निकै जोखिम मोलेर अतिरिक्त खटेर काम गरिरहेको छ यसरी काम गरिरहेको प्रहरीको यो सङ्गठनलाई अतिरिक्त मनोबल प्रदान गर्न सकियोस् र सुधारका कयौँ कामहरू जुन अब हामी आगामी दिनहरूमा गर्न खोजिरहेका छौँ त्यसका लागि छलफल गर्दै वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर एउटा नयाँ ढङ्गमा अगाडि जान सकिन्छ भन्ने विश्वासका साथ यो सुरुवात गरेकोमा यो त्यति ठुलो केही चिज होइन खालि एउटा उत्साहका साथ सुरुवात गरौँ एउटा नयाँ ढङ्गबाट सुरुवात गरौँ सँगै बसेर नयाँ वर्ष सेलिब्रेट गरौँ दिन नै नयाँ ढङ्गले अगाडि बढाउँ नागरिकसँग र नेपाल प्रहरीको परिवारसँग सँगै रहौँ भनेर सुरु गरे हो जस्तो अहिले 24 घन्टा यो काठमाडौँको केही मुख्य ठाउँहरू खोल्ने भनिएको छ जस्तो प्रहरीहरूले यसमा कस्तो भूमिका खेल्नुपर्छ अतिरिक्त सुरक्षा व्यवस्था छ व्यवस्थापन चुस्त बनाइएको छ सबैजना सुरक्षित हुनुहुन्छ त्यस कारणले सहर जिउँदो छ सहर उज्यालो छ सहरमा खुल्ला छ राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा खानुपर्दा सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन् ती सुरक्षित छन्
भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ त्यो हुनुपर्ने छ आजको बदलिदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरा कहीँ पनि हुँदैन विस्तार शहरहरू चलायमान हुन् व्यापार व्यवसायहरू चलुन् व्यवसायीहरूले काम गर्न सकुन् मानिसहरूको चहलपहल रहोस् त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ हेर्नुस् त रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठूलो राजधानी शहरमा हामीले 24 घण्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घण्टा खोलेका छौँ अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु त्यसकारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन् त्यो सँगसँगै मानिसलाई हिँडुल गर्ने एउटा निर्वाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर जिउँदो जाग्दो सहर एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ त्यसको यो सुरुवात मात्र भएको हो नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन् नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ आगामी दिनमा त्यस्ता थुप्रै कार्यक्रमहरू हामी कार्यान्वयनमा लिएर आउनेछौँ हस् धन्यवाद यो चलिरहन्छ हस् धन्यवाद हस् थोरै थोरै शुभकामना मात्रै म शुभकामना मात्रै त्यसरी गृहमन्त्रीजीले आज तपाईँहरूको मनोबल वृद्धि गर्नका लागि तपाईँको नेतृत्वमा रहेको प्रहरी टिमलाई यसरी चाहिँ लड्डु खुवाएर नयाँ वर्ष सुरुवात गर्नुभयो कस्तो लागिरहेछ अलिकति नयाँ सुरुवात पनि हो अब गृह मन्त्रालयले र माननीय प्रधानमन्त्री तथा गृहमन्त्रीले जुन किसिमको चाहिँ कार्यक्रममा सहयोगी हुनुभयो र काठमाडौँ परिसर र उपत्यका प्रहरी कार्यालयले जुन किसिमको नवीनतम कार्यक्रमको आयोजना गर्यो यसको लागि धन्यवाद दिन चाहन्छु यसले स्वाभाविक रूपमा एक आपसको भावना र मन जित्ने र अपनत्व कायम हुने काम गर्छ र समग्रतामा सम्पूर्ण प्रहरी कर्मचारीको सङ्गठनभित्र सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च हुने काम गरेको छ यसै सन्दर्भमा म सबै मेरा सकल दर्जाका प्रहरी कर्मचारी साथीहरू लगायत सम्पूर्ण आम नागरिकहरूमा यो नयाँ वर्षले सकारात्मक सोच मनोवृत्ति र नागरिक कर्तव्य पालन गर्नेतर्फ फड्का मार्न सकोस् त्यो भावना सम्प्रेषित गर्न सकोस् यही शुभकामना दिन चाहन्छु तपाईँहरूलाई कतिको सहज भएको छ अहिलेको गृहमन्त्रीबाट चाहिँ स्वाभाविक रूपमा काम कारबाहीमा स्वायत्त हिसाबले र हरेक हिसाबमा समस्याको निकास दिने र सहजीकरण गर्ने हिसाबले एउटा अभिभावकत्वको रूपमा प्रस्तुत भएको अवस्था छ वास्तवमा बसमा चढ्न त आँट पनि चाहिन्छ मन्त्री भएकै बेला तपाईँ चढ्नु भएको छ राम्रै भयो यो बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण केही अर्थ यसको अब के मेसेज दिनु खोज्नु यो आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने डर हुन्छ नि पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ एउटा शुभकामना दिउँ भन्नको लागि पनि हो र अब अहिले हाम्रो अलिकति प्रहरीका साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ त्यसको लागि टिम आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाउँ भन्नको लागि आएको हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेको सुरक्षाकर्मीकै तर्फबाट केही प्रश्नहरू छन् जस्तो सेवा अवधिको विषयमा तपाईँ जानकार हुनुहुन्छ 16 वर्ष कि 20 वर्षे होइन 18 वर्षे यो अर्को हाम्रो समयमा बढुवा भएन 18-19 वर्षसम्म पनि बढुवा भएन भन्ने गुनासो छ अर्को वरिष्ठ सहीको त्यो पद चाहिँ बढ्यो तलब उल्टै घट्यो यी गुनासाहरू छन् यसलाई कसरी सम्बोधन गर्नुहुन्छ सबै गुनासाहरू सम्बोधन हुन्छन् यो त चाहिँ ढङ्गले सम्बोधन हुन्छ म जानकार छु हामी यसमा छलफल पनि गरिरहेका छौँ यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा चाहे 16 वर्ष 18 वर्ष 20 वर्षको होस् चाहे वरिष्ठ सहीका कुराकानी हुन् यी सबै चिजमा छलफल गरेर एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ आई हिसाबले यसमा मिहिनेत गर्नु भएको छ सुरक्षा निकायका कयौँ साथीहरूलाई सुझाव मागिसकेको छु काम सुरु भइसकेको छ र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन् यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन् म आज यति भन्छु तपाईँलाई यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्र सेवकहरूलाई कहीँ कतै अन्याय नपरोस् राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि
माथिल्ला अफिसरहरुसँग कोही माथि पनि अन्याय नहोस् कोही माथि पनि दबाब या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस् कसैले कुनै नेता चिन्नु पर्दैन जनता चिने हुन्छ नेताको चाकडी होइन जनताको सेवा गर्दाखेरि मात्रै संगठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ ढुकाउन अहिले बडुवामा चाहिँ केही प्रश्नहरु उठ्यो अस थैंक यू प्रश्न एकतिरबाट उठ्या प्रश्न हो त्यसको धेरैतिरबाट हेर्नु पर्छ त्यस्तो अवस्था रहँदैन अब त्यसैले अन्त्य गर्ने अब प्रहरी एउटा परिवार पनि भयो अब गृह मन्त्रालय सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ उहाँ र उहाँहरूको परिवारलाई स्वास्थ्य होस् त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातकै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस् यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामनासहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्न खोजेको नेपाल प्रहरीको लागि मनोबल वृद्धि गर्न तपाईँले यसरी नयाँ वर्ष मनाइरहनु भएको छ प्रहरीहरूले चाहिँ कस्तो सेवाहरू दिनुपर्छ अझै जनतामा खुसी छाउनका लागि अब लिमिटेड रिसोर्सेसमा एकदम सीमित स्रोत साधनका बिच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ सेवामा खटिरहेको छ कयौँ अन्य देशका तुलनामा हेर्ने हो भने नेपाल प्रहरीले हाम्रो देशको प्रहरीले त्यस्तो किसिमको स्रोत साधन प्राप्त गर्न सकेको छैन प्रविधिमा हामीले फड्को मार्न सकेको छैनौँ त्यस कारणले निकै जोखिम मोलेर अतिरिक्त खटेर काम गरिरहेको छ यसरी काम गरिरहेको प्रहरीको यो सङ्गठनलाई अतिरिक्त मनोबल प्रदान गर्न सकियोस् र सुधारका कयौँ कामहरू जुन अब हामी आगामी दिनहरूमा गर्न खोजिरहेका छौँ त्यसका लागि छलफल गर्दै वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर एउटा नयाँ ढङ्गमा अगाडि जान सकिन्छ भन्ने विश्वासका साथ यो सुरुवात गरेकोमा यो त्यति ठुलो केही चिज होइन खालि एउटा उत्साहका साथ सुरुवात गरौँ एउटा नयाँ ढङ्गबाट सुरुवात गरौँ सँगै बसेर नयाँ वर्ष सेलिब्रेट गरौँ दिन नै नयाँ ढङ्गले अगाडि बढाउँ नागरिकसँग र नेपाल प्रहरीको परिवारसँग सँगै रहौँ भनेर सुरु गरे हो जस्तो अहिले 24 घन्टा यो काठमाडौँको केही मुख्य ठाउँहरू खोल्ने भनिएको छ जस्तो प्रहरीहरूले यसमा कस्तो भूमिका खेल्नुपर्छ अतिरिक्त सुरक्षा व्यवस्था छ व्यवस्थापन चुस्त बनाइएको छ सबैजना सुरक्षित हुनुहुन्छ त्यस कारणले सहर जिउँदो छ सहर उज्यालो छ सहरमा खुल्ला छ राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा खानुपर्दा सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन् ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ त्यो हुनुपर्ने छ आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन बिस्तार सहरहरू चलायमान हुन् व्यापार व्यवसायहरू चलुन् व्यवसायीहरूले काम गर्न सकुन् मानिसहरूको चहल पहल रहोस् त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ हेर्नुहोस् त रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन् त्यो सँगसँगै मानिसलाई हेन्डुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर जिउँदो जाग्दो सहर एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ त्यसको यो सुरुवात मात्र भएको हो नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन् नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ आगामी दिनमा त्यस्ता थुप्रै कार्यक्रमहरू हामी कार्यान्वयनमा लिएर आउनेछौँ हस् धन्यवाद यो चलिरहन्छ हस् धन्यवाद हस्